দিয়ে পাবলিক Trevor, what's your key problem? Are you bored of a class play?
त्यो क्लासमा आउन पाएन तर पनि क्लास लिएर थिएँ त्यही बेलामा म्यासेज गरेको थिएँ भोलि पनि भएको थिएन तर कमन कुरा भनिदिन्छु सबैलाई थाहा छ न्युटन्स ल अफ ग्राभिटेसनमा हामीले म्याथमेटिकल एक्सप्रेसन लिन्छौँ gm1 इन्टु m2 बाई के टी स्क्वायर जस्ट रिभिजनमा जान्छौँ जहाँ ग्रेविटेशनल कांस्टेंट को वैल्यू 6.67 इंटू 10⁻11 छ न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर एक्सलरेशन ड्यू टू ग्रेविटी को फर्मुला हामीले ड्राइभ गर्छौँ इन्ट्रान्समा त डेरिभेसन को जरुरी छैन केवल त्यसलाई एमसीक्यू हुन्छ डाइरेक्टली अप्लाई गरिदियो यो भइहाल्छ जी इक्वल टू जीएम बाई आर स्क्वायर जहाँ एम स्ट्यान्ड्स फर के छ मास अफ heavenly body and R stands for the radius of heavenly body. The heavenly object जिसको हामीले जसको एक्सप्रेसन ड्यू टू ग्रेविटी निकालिरहेको छ अर्थ मून व्हाटएभर दियो एट द एच हाइट यही जी डैश लाई हामीले निकाल्छौं जीएम बाई आर प्लस एच को होल स्क्वायर एंड एट एच डेप्थ में यसको आइहाल्छ के जी डैश इज इक्वल टू जी इंटू 1 माइनस एच बाई आर त्यसैले कुनै पनि हेभेनली बॉडी छ भने त्यसको सेन्टरमा जानको लागि एच भन्नाले डेप्थ के छ हामीको डेप्थ जुन छ दैट मस्ट बी इक्वल टू द रेडियस तब हामीले सेन्टरमा पुगिहाल्छ भनेको के जब एच इज इक्वल टू आर भइहाल्छ भने जी इन्टु के भइहाल्यो 1 माइनस आर बाई आर यो क्यान्सल हुन्छ जी इन्टु 1 माइनस 1 0 भइहाल्छ त्यसैले सेन्टरमा कसैको पनि कुनै पनि हेभेनली अब्जेक्टको सेन्टरमा एक्सलरेसन ड्यू टू ग्रेविटी जुन हुन्छ त्यो हुन्छ 0 ठीक छ आपको के भन्यो के को फर्मुला बनिरहेछ भन मेरो आवाज भएर छैन नभएर टाइप गरिदिनु त्यहाँ त एच डेप्थमा नै बन्यो नि जी डैश इक्वल टू जी इन्टु 1 माइनस एच बाई आर एच डेप्थैको हो नि त्यो छ एच हाइटको जी डैश इक्वल टू जीएम बाई आर प्लस एच को होल स्क्वायर जुन छ यो छ एच हाइटमा एन्ड यो जुन फर्मुला लिएको छौं जी डैश इक्वल टू जी इन्टु 1 माइनस एच बाई आर यो छ एच डेप्थको इज एट द एच डेप्थ ठीक छ भयो त्यसपछि जुन फीदर एंड कॉइन एक्सपेरिमेंट छ फीदर एंड कॉइन एक्सपेरिमेंट यसको कन्क्लुजन प्र्याक्टिकली हामीले कन्क्लुजन निकाल्छौं के the acceleration due to gravity doesn't depend upon mass of the object यो doesn't depend upon mass of object मा डिपेन्ड गर्दैन जति पनि object को मास छ त्योसँग फरक पर्दैन त्यो सबैमा प्रोड्युस्ड एक्सेलरेसन जुन छ दैट विल रिमेन सेम प्रोड्युस्ड एक्सेलरेसन जुन हुन्छ त्यो के छ सेम
यो सब कन्सेप्ट राख्ने यसमा के हुन्छ थियोरिटिकली क्वेसनलाई बेन्ड गरेर सोधिदिन्छ त्यहाँ र तर यसलाई याद राख्ने मास अफ द अब्जेक्टमा के छ एक्सेलरेसन ड्युरेक्टिभ डजन्ट डिपेन्ड अपन द मास अफ द अब्जेक्ट यसैमा छ चाहिँ त्यसैले के हुन्छ टु बडिज अफ द डिफ्रेन्ट मासेसलाई पनि हामीले ड्रप गर्छौँ फ्रम द सेम हाइट दे विल स्ट्राइक द ग्राउन्ड एट द के सेम टाइम किनकि इनिसियल भेलोसिटी पनि सेम छ रेट अफ एक्सेलरेसन पनि सेम छ तो दुइटै सेम भेलोसिटी गेन गरिहाल्छ इन अ पार्टिकुलर टाइम यो समय एमसीक्यू धेरै क्रिएट हुन्छ भने त्यही सोध्छ किन आउँछ त द्याट इज द वाट एक्सेलरेसन ड्यू टु ग्राभिटी डजन्ट डिपेन्ड अपन द मास अफ द अब्जेक्ट नाउ एउटा रहेछ के वेटलेसनेस and free fall weightlessness and के free fall free fall मा कुनै पनि अब्जेक्ट छ भने यसको मतलब छ त्यहाँ एउटा फोर्स मात्रै एक्ट हुँदैछ त्यो छ फोर्स अफ ग्राभिटी एउटा फोर्स मात्रै एक्ट हुँदैछ त्यो छ के फोर्स अफ ग्राभिटी अरु कुनै पनि फोर्स एक्ट भइरहेको छैन यहाँ त्यसैले इभन द अर्थमा भन्छ कुनै पनि बडी यही सब क्वेसन क्रिएट गर्छ कन्सेप्टमा त्यो कुनै पनि बडीलाई अर्थमा जब फलिङ अब्जेक्ट छ भने इट मिन्स द्याट इज नट इन द फ्री फल किनकि त्यहाँ मात्रै फोर्स अफ ग्राभिटी होइन त्यहाँ एयर रेजिस्टेन्स पनि एक्ट हुन्छ त्यसले अर्थमा कुनै पनि बडी फ्री फलमा हुन सक्छ तर मुनमा जब हामीले कुनै फलिङ अब्जेक्ट हेर्छौँ भने इट मिन्स इट रिमेन इन द वाट फ्री फल अब जुन पनि फ्री फलमा छ जुन पनि बेलामा कुनै इन्स्ट्यान्टमा चाहे त्यहाँ जहाँ जुन ठाउँमा ड्रप गर्यो त्यो आफ्टर 1 सेकेन्ड आफ्टर 5 सेकेन्ड जति पनि क्वेसन पिच भयो कुनै पनि बेलामा यसको जुन एक्सलेरेसन हुन्छ त्यो एक्सलेरेसन ड्यू टु ग्राभिटीको बराबर हुन्छ एक्सलेरेसन चेन्ज हुँदैन नत्र भने 1 सेकेन्डमा यो होइन जो 1 सेकेन्डमा यसले 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सलेरेसन छ त सेकेन्ड सेकेन्डमा यसको एक्सलेरेसन 19.6 भइहाल्छ होइन यो भेलोसिटी होइन याद राख्नु यस सेकेन्ड सेकेन्ड छ थर्ड सेकेन्ड छ जुन पनि सेकेन्ड छ जति पनि फ्रिक्वेन्सी टाइम छ फ्री फल छ भने कुनै पनि इन्स्ट्यान्टमा त्यसको जुन एक्सलेरेसन हुन्छ द्याट इज द इक्वल टु द एक्सलेरेसन ड्यू टु ग्राभिटी ठिक छ वेटलेसनेस भन्नाले के हुन्छ एपरेन्ट वेट अफ द बडी जिरो त्यसको मतलब यो छैन जो बडीमा वेट छैन वेट होला बडीमा किनकि जस्तै यो फ्री फल नै एउटा एक्जाम्पल छ र फ्री फलमा के छ फोर्स अफ ग्राभिटी एक्ट हुँदैछ फोर्स अफ ग्राभिटी जुन पनि बडीमा जति लाग्छ त्यही त त्यसको वेट हो बडीमा त वेट छ तर फ्री फलको बेलामा जब यसको वेटलाई हामीले मेजर गर्छौँ त त्यो वेट जुन आउँछ द्याट इज द वाट एपरेन्ट वेट जिरो आउँछ त्यो कन्डिसनलाई भन्छ के हामीले वेटलेस एन्ड यही फ्री फलको द्याट इज द वर्ड फ्री फल इज एन एक्जाम्पल अफ द वेटलेस ओके त्यस्तै वेटलेसनेसको फ्लोटिङ अब्जेक्ट जो प्रेसर च्याप्टरमा जुन फ्लोटिङ अब्जेक्ट छ त्यसको वेट र अब्सर्स दुइटै इक्वल हुन्छ त्यसैले त्यसको पनि हामीले फ्लोटिङ अब्जेक्टको जब वेट निकाल्छौँ भने एपरेन्ट वेट त्यसको जिरो नै आउँछ त्यहाँ पनि के छ त्यो पनि एउटा एक्जाम्पल्स अफ द वेटलेसनेस अनि बडीमा वेट छ तर यसलाई मासलेसनेस भन्न मिल्दैन मास पनि छ द्याट इज नट म्याटर वेट पनि छ सबै कुरा छ तर एपरेन्ट वेट मात्रै जिरो ओके यो भइहाल्यो जुन हामीले हिजो पढेको थियो त्यसको एउटा जस्ट ओभरभ्यू आज फोकस गरौँ न्युमेरिकलमा के कस्तो न्युमेरिकल हुन सक्छ यसमा तर याद राख्ने इन्ट्रान्समा म्याक्सिमम अफ द कलेजेस आर नट एलाउड द क्यालकुलेटर यस क्यालकुलेटर एलाउ गर्दैन त्यसैले न्युमेरिकल त्यस्तो हुन्छ जहाँ के छ यु क्यान मेक द क्यालकुलेसन इजिली ओभर देयर इजिली भइहाल्छ र त्यो बेलामा एक्सलेरेसन ड्यू टु ग्राभिटीको रिक्वायरमेन्ट छ भने यु क्यान पुट द 10 मिटर पर सेकेन्ड स्क्वायर यो राखेर क्यालकुलेसन गर्न सक्छौ अर्को के हुन्छ एमसीक्यूमा मल्टिपल चोइस क्वेसन जब हामीले न्युमेरिकल बनाइरहेको छौँ त इफ योर एन्सर विल बी द सपोज दैट 10.2 छ भने इट इज द 99% चान्स के छ तिम्रो क्यालकुलेसनमा अलिकति तलमाथि पनि भयो भने त अप्सन त्यो 10 को छेउमा तिमीलाई 10 दिन्छ भने अब 10 को छेउमा अर्को अप्सन नहोला यो 5 हुन सक्छ 15 हुन सक्छ
त्यसैले क्याल्कुलेसन कति एक्ज्याक्ट गर्नै पर्छ त्यस्तो हामीलाई जरुरी छैन। एप्रोक्स भ्याल्यु हामीलाई निकाल्ने हो। त्यहाँ एमसिक्यूमा सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यु हेभ टु मेक द टाइम सेभिङ ओभर दिस। कम टाइममा बढी क्वेसन हामीलाई सल्भ गर्नुपर्छ। त्यसैले एप्रोक्स भ्याल्यु फाइन्ड आउट गर्ने एन्ड एप्रोक्स भ्याल्यु निस्किहाल्छ भने त्यसको छेउमा जुन अप्सन हुन्छ द्याट विल बी द राइट एन्सर ओभर दिस। त्यस्तो कहिले पनि हुँदैन। त्यो 10 एन्सर छ त त्यहाँ 10 पनि दिइहाल्छ, 9 पनि दिइहाल्छ, 11 पनि दिइहाल्छ, त्यस्तो अप्सन कमनली हुन्छ। ओके, अब त्यस्तै छ दिइसकेको छ भने तब त एक्ज्याक्ट भ्याल्यु निकाल्ने, नत्र भने न्युमेरिकलको अप्सनमा हेरिहाल्ने। यही टाढा टाढा छ भने एप्रोक्स भ्याल्यु क्यालकुलेट गरेर एप्रोक्स भ्याल्युमा आफ्नो सेलेक्ट गरिहाल्ने अप्सन कुन राइट छ। ठिक छ। अब यो न्युमेरिकलमा त्यसरी हामीलाई एक्सप्रेसन ड्यू टु ग्राभिटी जुन बडीको अब्जेक्टको थाहा छ, हेभेनली अब्जेक्ट हो, त्यसको कम्पेरिजनमा मास र रेडियसलाई चेन्ज गरेर तिमीलाई न्यू हेभेनली बडीको एक्सप्रेसन ग्राभिटीको चाहिँ फाइन्ड आउट गर्न मिल्छ। हुनसक्छ के छ भन्छ के सपोज a new heavenly galactic bodies of which mass is 2 times more than the Earth and its radius is half of Earth। यहाँ अर्थ को सट्टामा के छ, यहाँ अर्थ दिएको मैले एक्जाम्पलमा लिएको छु। हुनसक्छ अर्थ को सट्टामा इट विल बी द क्यान बी गिभन द मुन, क्यान बी गिभन द जुपिटर। यो तीनटालाई मात्रै भ्यारिएबल गर्न सक्छ, या त अर्थ दिन्छ या मुन दिन्छ या फेरि के जुपिटर दिन सक्छ। अब यसमा के छ, किनकि अर्थको एक्सेलेरेसन ड्युरेटिभ हामीलाई थाहा छ 10 मिटर पर सेकेन्ड स्क्वायर, मुनको थाहा छ के दिस इज द 1/6 अफ द अर्थ भन्नाले 10/6 हामीले युज गर्न सक्छ यसलाई। एन्ड जुपिटरको 2.5 टाइम्स भन्नाले के 10 × 2.5 हामीले युज गर्न सक्छ। यो तीनटा कमन छ, जहिले पनि कम्पेरिजन गर्छ यही तीनटा हेभेनली ग्यालेक्टिक बडीजबाट कम्पेरिजन गर्छ, या त अर्थबाट गर्छ, मुनबाट गर्छ या फेरि के जुपिटर। सपोज द्याट कुनै अरू दिइहाल्यो भने तब के, तब त्यसको एक्सेलेरेसन ड्युरेटिभ दिएको, नदिएको त्यस्तो होइन, तब त्यसको एक्सेलेरेसन ड्युरेटिभ दिन्छ। तर यो तीनटा दिन्छ भने त एक्सेलेरेसन ड्युरेटिभ नदिए पनि पुग्छ। ओके, अब यो क्वेसनमा हामीले सर्टकटमा जानु छ त के छ, दिइरा छ वी नो द्याट gm/r² अर्थसँग कम्पेरिजन गरेको छ, त gm/r² इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर छ, त्यो त हामीलाई थाहा छँदैछ। ओके, अब यहाँ के गरिरहेछ, मासलाई 2 टाइम्स गरिरहेछ भन्नाले यो एमलाई 2m गरिरहेछ त g 2m गर्ने, रेडियसलाई के गरिरहेछ हाफ गरिरहेछ त भन्नाले r/2 को होल स्क्वायर गर्ने, यो भइहाल्छ त्यहीलाई 2gm/r²/4, यो 4 माथि आइहाल्छ त यो भइहाल्छ त्यहीलाई 8। अब gm/r² इक्वल टु 10 छ, 8 × 10 भन्नाले के न्यू हेभेनली बडीको जुन एक्सेलेरेसन ड्यू टु ग्राभिटी हुन्छ त्यो हुन्छ 80 मिटर पर सेकेन्ड। त्यसै गरेर मास रेडियसलाई भ्यारिएसन गरायो भने वी क्यान फाइन्ड द भ्याल्यु अफ द एक्सेलेरेसन ड्यू टु ग्राभिटी। कुनै पनि हेभेनली बडी छ, कुनै पनि हेभेनली ग्यालेक्टिक बडी छ, त्यसले भ्यारिएसन गर्छ भने वी क्यान फाइन्ड आउट इट। ठिक छ। के हुन्छ यहाँसम्म? अब अर्को हुन सक्छ के यहाँले जिम्ने के हुनसक्छ भन्छ के अर्थलाई के गरेको छ, यसलाई स्क्विज भन्नाले के यसलाई प्रेस गरेर यसलाई लिएर आइहाल्यो इन द साइज अफ द मुन। ठिक छ, मुनको साइजमा लियो, तो मुनको साइजमा आयो भने त यसको मतलब के छ, यसको जुन रेडियस छ
radius, that will be the equal to the moon को radius भैया, right? यो एउटा statement जो छ, the an earth is equal to the size of the moon. Yes, so find out the acceleration due to gravity of the new earth. तर त्यहाँ कन्फ्युजन के हुन्छ, यसलाई मास अफ द अर्थ दिन्छ, मास अफ अर्थ दिन्छ, यसको डेटा हुन्छ यहाँ, एन्ड रेडियस अफ द अर्थ हुन्छ, रेडियस अफ अर्थ दिएको हुन्छ. अब यहाँ बच्चा कन्फ्युज, सरी रेडियस अफ मुन दिएको हुन्छ, नट द अर्थ, रेडियस अफ द मुन दिएको हुन्छ. अब यहाँ कन्फ्युजन हुन्छ कि एउटा अर्थको छ एउटा मुनको छ, हामीले के युज गर्ने, एक्चुअली एक्सक्युज गरेर के गरेको छ, रेडियस अफ द अर्थलाई बराबर गरेको छ रेडियस अफ द मुन. त्यसैले त्यो बेलामा हामीले के छ, मास अफ द अर्थ जुन दिएको छ त्यसलाई लिने र रेडियस अफ द मुन लिएर क्यालकुलेसन गरिदिने, जी इक्वल टु जीएम बाई आर स्क्वायर. ठिक छ. अर्को प्रब्लम एउटा स्टुडेन्टलाई भइहाल्छ के, सबै कुरा त हामीले फिक्स गरेको छ क्यालकुलेटरबाट होइन. यस्तो साइन्टिफिक क्यालकुलेसनमा के गर्ने, जुन 10 को पावरवाला जति पनि पार्ट छ, 6.67 इन्टु 10 पावर माइनस 11 यो मास छ, यसमा सपोज द्याट 6 इन्टु 10 पावर 24 दियो. यो 10 को पावरवाला जति छ त्यसको अपरेसन सेपरेट गर र यो नम्बरको अपरेसन सेपरेट गर्ने. 6.67 इन्टु 10 टु द पावर 24 माइनस 11 यो सबैको क्यालकुलेसन छुट्टै गर्ने, यसको क्यालकुलेसन आफ्नो छुट्टै गर्ने. ठिक छ. 6 इन्टु 6.67. यस यो सजिलो हुन्छ, न त भने बच्चा त्यहाँ पनि क्यालकुलेसन गर्नमा कन्फ्युज हुन्छ. इफ देयर इज द न्युमेरिकल विल बी द गिभन. ओके, क्यालकुलेटर त हुँदैन, त्यसैले फटाफट त्यो क्यालकुलेटरबाट गर्ने हामीले गाह्रो छ. अर्को हुन्छ के, अर्को भ्यारिएसन इन द न्युमेरिकल गर्छ. सपोज द्याट भनिदिन्छ कि कुनै पर्सनले सर्टेन मास यानी 60 kg 100 kg can lift up on the earth. How much mass can be lifted up by him on the moon over there? मुनमा कति यसले लिफ्ट अप गर्न सकिन्छ या जुपिटरमा, त्यही कुरा भन्यो. हेभेनली ग्यालेक्टिक बडिजको कुरा गर्छ भने चाहिँ खास गरेर यो तीनटाको गर्छ, अर्कोको गर्यो भने त्यसको भ्याल्यु अफ एक्सेलरेसन ग्राभिटी दिइहाल्छ. ओके, अब यहाँ के गर्छ, यहाँ हामीले के निकाल्ने हो, सपोज द्याट यहाँ मास यसले एम लिफ्ट अप गर्छ m1, यहाँ मास यसले लिफ्ट अप गर्छ के m2. यो ठाउँको जुन छ वेट w लिफ्ट अप गर्ने यसको जुन छ m1 इन्टु g1, यसको एक्सेलरेसन ग्राभिटी हामीले g1 मानिहालौँ. एन्ड यहाँको मुनको जुन छ एक्सेलरेसन ग्राभिटी त्यो डिफ्रेन्ट छ त g2 मानिहालौँ. यहाँ जुन चाहिँ यसले वेट लिफ्ट अप गर्छ w इक्वल टु m2 इन्टु के g2. ठिक छ. नाउ देयर इज द वर्ड वेट लिफ्टिङ क्यापासिटी. प्लेस चेन्ज भयो भने केही छैन, वेट लिफ्टिङ क्यापेसिटी त्यसको चेन्ज हुँदैन. जहाँ पनि हामीको एक्सपिरियन्स जुन छ फोर्स लगाउने क्यापेसिटी छ त्यो त सबै ठाउँमा सेम हुन्छ. जति वेट हामीले यहाँ लिफ्ट अप गर्न सक्छौँ त्यतिकै वेट के छ मुनमा पनि लिफ्ट अप गर्न सक्छौँ. अटोमेटिकली यो तिमीलाई भइहाल्छ m1 इन्टु g1 इज इक्वल टु m2 इन्टु g2. यो फर्मुलाबाट हामीले निकालिदिन्छौँ जो कति मास त्यसले लिफ्ट अप गर्न सकिन्छ. ओके, फर्मुला याद हुन्छ भने बेटर छ, न त भने जुन डेरिभेसन एरिया छ सर्टकटमा यसलाई ड्राइभ गर्न मिल्छ त्यहाँ पनि. ओके, अर्को भइहाल्छ के, एट वाट हाइट भन्छ कुनै पनि अब्जेक्टको कुनै पनि हेभेनली ग्यालेक्टिक बडी छ यसको कति हाइटमा जाने यसको एक्सलेरेसन ड्यू टु ग्राभिटी विल बिकम द हाफ अफ द सर्फेस. या जति पनि यहाँ जी छ भने त्यसको हाफ, 2/3, 1/3 जे पनि भन्न सक्छ. त्यो कति हाइटमा जाने जो द्याट सुड बी द इक्वल टु द वाट, त्यो हाफ भइहालोस् भ्याल्यु अफ द एक्सेलरेसन ग्राभिटी. या त एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई हाफ गरिदिन्छ, 2/3 गरिदिन्छ, या फेरि वेटलाई कम गरिदिन्छ. डेटा दिएर वेटलाई नै कम गरिदिन्छ. वेट पनि कुनै अब्जेक्टको कम गर्छ भने वी नो द्याट मास इज द रिमेन कन्स्टेन्ट. मास यहाँ एम छ भने त यहाँ पनि मास एमै होला. वेटमा जुन चेन्जेस आउँछ त्यो त बिकज अफ द चेन्ज इन द वाट एक्सेलरेसन ड्यू टु ग्राभिटी. यस,
गरेको छु एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्यारी गर्छ फ्रम प्लेस टु प्लेस अर्थमा सबैभन्दा बढी भ्यालु कहाँ हुन्छ एक्सेलरेसन ग्राभिटीको भन शिवम कहाँ छ सबैभन्दा बढी भ्यालु पोलमा यस 9.83 एन्ड सबैभन्दा कम कम हुन्छ 9.78 यहाँ के छ अब यो मास त सेम भयो यहाँ पनि त्यही हुन्छ यहाँ पनि त्यही हुन्छ त यहाँ के भयो यहाँको वेट मानिहाल्यो W1 इज इक्वल टु के mg यहाँको वेट मानिहाल्यो W2 इज इक्वल टु के mg ड्यास मानिहाल्यो अहिले क्यालकुलेसन गर्नु छ हामीलाई तर के छ यहाँको मास पनि W2 बाई g ड्यास एन्ड यहाँको जुन मास छ त्यो भइहाल्छ W1 बाई दुईटै मास सेम छ अटोमेटिकली के भइहाल्यो W2 बाई g ड्यास इज इक्वल टु W1 बाई c अब एउटा ठाउँको वेट छ या एक्सेलरेसन ग्राभिटी त्यसलाई हाइट निकाल्नु छ त हाइट निकाल्नु छ भने के भइहाल्छ यो W2 इज इक्वल टु gm बाई r प्लस किनकि h हाइटको कुरा छ यहाँ त r प्लस h होल स्क्वायर यहाँ के भइहाल्छ W1 इज इक्वल टु gm बाई r स्क्वायर यो सर्फेसको कुरा छ रेडियस r यहाँ यो h हाइटमा छ त टोटल डिस्टेन्स फ्रम द सेन्टर भइहाल्छ r प्लस h जब के भयो दिस वान इज गोइङ टु बी क्यान्सल्ड यसलाई माथि लिइहाल्छौँ W2 इन्टु r प्लस h को होल स्क्वायर इज इक्वल टु W1 इन्टु r स्क्वायर अब तिमीलाई एक्सेलरेसन ग्राभिटी जति दिएको छ हाफ गर्ने त्यो गरेर हामीले हाइट निकाल्न सक्छौँ यस रेडियस दिएको हुन्छ त्यो फाइन्ड आउट गरिहाल्छ क्वेसनहरू दिन्छौँ प्र्याक्टिसको लागि वेबसाइटमा आइहाल्छ क्वेसन त्यसले क्वेसन बनाउँछु त्यसपछि थाहा भइहाल्छ कति पायो के छ यही छ नियर अबाउट फोर्थ च्याप्टरबाट आउने कन्सेप्ट जुन छ त्यसलाई क्लियर गर्ने एन्ड देन आफ्टर द्याट कति कन्सेप्टबाट यो क्वेसनहरू सल्भ हुन्छ लाइक केही पर्सनल प्रब्लम छ फोर्थ च्याप्टरमा भनिहाल सब ग्राभिटेसन हाल्नु छ स्कलरसिपमा 100% मा प्रेसरमा कस्तो क्वान्टिटी हो वेक्टर और स्केलर यहाँ हामीले दुईटा प्रेसर पढ्छौँ एउटा प्रेसर एक्जर्टेड बाई द सलिड जसको धेरै कम हुन्छ सलिड प्रेसरको हामीले फर्मुला युज गरिहाल्छौँ फोर्स बाई एरिया एन्ड यसको जति पनि रिजनिङ क्वेसन हुन्छ कमनली सल्भ भइहाल्छ मोर एरिया लेस प्रेसर मोर एरिया लेस प्रेसरमा जति पनि त्यो म्याक्सिमम अफ द क्वेसन विथ द सल्भ बाई द्याट वान सलिडको जहिले पनि प्रेसरको कुरा गर्छ भने एप बाई युज गर्ने एन्ड र कम द्याट इज द वर्ड बडी सल्भ भइहाल्छ इट विल बी द प्रेसर इज द इन्भर्सली प्रोपोर्सनल टु द एरिया तर लिक्विड या फ्लुइडको जुन प्रेसर छ फ्लुइडको प्रेसर त्यसको लागि हामीले फर्मुला ड्राइभ गरेर निकाल्दिन्छौँ के P इज इक्वल टु HTG जहाँ H स्ट्यान्ड्स फर वाट H हुन्छ डेप्थ अफ लिक्विड P हो के डेन्सिटी अफ लिक्विड and G value acceleration due to gravity.
अर्को कुरा छ के solid solid जहिले पनि exert गर्छ pressure only in the downward direction. यसले जहिले पनि pressure exert गर्छ, it exert the pressure only in the what? Downward direction. Downward यसले exert गर्छ because of its weight. यसले sideways या माथि कुनै टाइपको प्रेसर एक्जर्ट गर्दैन, यसले पनि प्रेसर एक्जर्ट गर्छ डाउनवर्ड गर्छ बिकज अफ इट। जबकि लिक्विडले एक्जर्ट गर्ने हो प्रेसर कतातिर, लिक्विड या फ्लुइड एक्जर्ट द प्रेसर इन ऑल डाइरेक्शन, सबै डाइरेक्सनमा यसले प्रेसर एक्जर्ट गर्छ बिकज अफ द रिजन व्हाट, यहाँ मोलिकुल्स आर फ्री टू भाइब्रेट हुन्छ, फ्री टू भाइब्रेट हुन्छ, दैट्स व्हाई इट एक्जर्ट द प्रेसर इन ऑल डाइरेक्शन, सबै डाइरेक्सनमा यसले प्रेसर एक्जर्ट गर्छ। सो इट इज द फ्री टू भाइब्रेट छ, बाहिरतिर भाइब्रेट गरिरहेको छ, दैट्स व्हाई यो लिक्विडलाई हामीले एउटा सर्फेस मात्रै ओपन राख्न सक्छौँ, त्यो चाहिँ अपर सर्फेस, अदरवाइज जहाँ पनि यसमाथि प्रेसर नै एक्जर्ट हुन्छ। ओके, दैट्स व्हाई यसलाई हामीले पिरामिड शेपमा राख्न मिल्दैन। यसैमा कन्सेप्ट छ के पास्कल्स ट्यूबमा एक्सपेरिमेन्टमा जुन छ के it doesn't depend upon the pressure exerted by the liquid, doesn't depend upon the shape and cross sectional area of vessel। यो भेसल को शेपमा या क्रस सेक्सनल एरियामा डिपेन्ड गर्दैन। अब यसै कन्सेप्टमा न्युमेरिकल कन्फ्युजन गर्नको लागि दिन सक्छ के एउटा भेसल यसरी दिइहाल्यो, यसमा लिक्विड दिइहाल्छ, यसको डेप्थ दिइहाल्छ र साथमा यसको एरिया पनि दिइहाल्छ। अर्को के गर्छ, यही भेसल्सलाई उल्टो राखिदिन्छ। अब यसमा पुरै लिक्विड भर्यो, यसमा पनि के छ, देयर इज द वर्ड डेप्थ विल बी द गिवन एन्ड यहाँ एरिया अफ द भेसल्स दिइहाल्छ। सपोज दैट यो भेसल्स बी हो, यो भेसल्स ए छ, यहाँ जुन डेप्थ छ दैट इज द एच, यहाँ पनि डेप्थ छ एच, तर यसको एरिया A1, यसको एरिया A2। इफ द A2 is greater than the A1, A2 is greater than the what? A1, where it can exert the more pressure, which one will exert the more pressure? त्यसले युट्युबमा छ, त्यसले कमेन्ट गरेर भन्न सक्छौ, टिम्समा छ त्यो भन, कसले बढी प्रेसर लगाउँछ, ए या बी? दुईटैले इक्वल नै लगाउँछ, किनकि डेप्थ सेम छ, त्यसैले यो एरिया माथि डिपेन्ड गर्दैन। त्यसैले यस टाइपको क्वेसन हुन सक्छ, प्रेसरै क्याल्कुलेसन गर्नको लागि भनिदिन्छ कति प्रेसर त्यसमा एक्जर्ट हुन्छ, कति डिफरेन्स छ, त त्यसको डिफरेन्स इन द प्रेसर हुन्छ त्यो जिरो आइहाल्छ। त्यसैले यो कन्सेप्टमा क्वेसनलाई ट्विस्ट गर्न मिल्छ, नमिल्ने यस द कन्सेप्टमा क्वेसनलाई ट्विस्ट गरिदिन्छ, त्यसैले त्यो कन्सेप्टलाई हामीले युज गर्ने हो। अरू केही हुँदैन, मेन छ कन्सेप्टलाई युज गर्ने हो, त्यो बेलामा याद आउनु पर्यो, बुझ्नु पर्यो कुन कन्सेप्टमा क्वेसन छ। भयो, त्यसपछि पास्कल्स लमा जुन पनि न्युमेरिकल आउँछ या एप्लिकेसन, त दैट इज द व्हाट, F1 by A1 is equal to F2 by K A2। यो छ F1 by A1 is equal to F2 by A2 पास्कल्स लमा। पास्कल्स लमा एउटा कमन क्वेसन आउने गर्छ, कन्सेप्टको कुरा जब गर्छ त्यसले तो भेसल्स ए छ,
is on a piston and this is the B. Where should be the effort will be applied? पाँच सोचो को हिसाब ले effort कहाँ apply करना मिलता है? सोचो को हिसाब ले चाहे बनी. Where is the pressure can be? Effort will be the at the A. A में effort लगाओ. जो liquid को use के था. आज जो नाम ले liquid राखना liquid को ये use होला नहीं. Point है to transmit the equal pressure. इसको बोल सके transmit करता equal pressure, not only A to B. जहाँ पनि जुन पनि डाइरेक्सनमा के हुन्छ equal pressure लाई transmit गर्ने चाहिँ. ठीक छ. Effort जहिले पनि हामीले लगाउँछौँ piston having the less cross section area. Load जहिले पनि हामीले राख्छौँ piston having the more cross sectional area. ठीक छ. यसको एरिया को रेशियो र इफोर्ट एन्ड लोड को रेशियो जहिले पनि हुन्छ सेम हुन्छ, याद राख्ने. कहीं एरिया को रेशियो दिन्छ जे A1 र A2 जुन चाहिँ यो इन द रेशियो 4:5 छ. यसको मतलब छ F1 एन्ड F2 यानी A1 मा जुन लाग्ने इफोर्ट हो एन्ड A2 मा लाग्ने इफोर्ट त्यो पनि त्यही रेशियोमा हुन्छ. राइट, प्रोपोर्सनमा हुन्छ सधैँ. यसलाई चेन्ज गरिदिन्छ भनेर के हुन्छ F1 by F2 इज इक्वल टु A1 by A2 प्रोपोर्सनमा छ. त्यसैले यो जब रेशियो वाला दिन्छ त हामीलाई त्यति क्याल्कुलेसन गर्नु पर्दैन, त्यो भ्यालु राखेर यो गर्ने त्यो गर्ने त्यस्तो होइन. रेशियोमा दिन्छ प्रोपोर्सनमा छ, द्याट इज द सेम रेशियो. मात्रै हामीलाई हेर्नु पर्यो यो F1 F2 A1 by A2 जसको रेशियो दिएको छ त्यही हिसाबले सोधेछ. अथवा भने A1 A2 को रेशियो दिइहाल्छ, तर यहाँ F1 एन्ड F2 को नसोधेर F2 to F1 को रेशियो कति त्यहाँलाई हामीले इन्भर्ट गर्नु. अदरवाइज प्रोपोर्सनमा आउँछ, रेशियो सेम आउँछ. ओके, अरू जुन क्याल्कुलेसन आउँछ त्यो त म्याथमेटिकल एक्सप्रेसन छ, त्यसबाट आइहाल्छ. आर्किमिडिज प्रिन्सिपलको कुरा गर्छौँ. आर्किमिडिज प्रिन्सिपलमा बाट हामीले फर्मुला एउटा अपथ्रस्टको फर्मुला हामीले यहाँबाट आउँछ के अपथ्रस्ट इज इक्वल टु weight of displaced liquid. अर्को आउँछ अपथ्रस्ट को अपथ्रस्ट विल बी इक्वल टु के weight of object या बॉडी इन एयर. एयरको सट्टामा भ्याक्युम दिन्छ भने बेस्ट भ्याक्युमलाई युज गर्ने माइनस वेट अफ बॉडी इन ए मिडियम. वेट अफ बॉडी इन अ मिडियम यो दुईटा आइहाल्छ हामीले आर्किमिडिज प्रिन्सिपलबाट. अपथ्रस्ट को आफ्नो इन्डिपेन्डेन्ट फर्मुला छ. अपथ्रस्ट इक्वल टु हामीले टर्म युज गर्छौँ डिजिभी. यहाँ पनि याद राख्ने क्रिएटिभ क्वेसन आउँछ. अपथ्रस्ट जसरी डी छ डेन्सिटी अफ लिक्विड, ई ओके, इमर्ज्ड वॉल्यूम अफ ऑब्जेक्ट. ऑब्जेक्ट को जति पार्ट इनसाइड द लिक्विड छ त्यो वॉल्यूम लिन्छौँ हामीले. एन्ड जी त छ एक्सलेरेसन ड्यू टु ग्राभिटी, त्यो आफ्नै मिनिङ एक्सलेरेसन ड्यू टु ग्राभिटी. भन्नाले के अपथ्रस्ट जुन छ इट डजन्ट डिपेन्ड अपन द डेप्थ अफ द लिक्विड. यो लिक्विडको डेप्थमा डिपेन्ड गर्दैन. जहिलेसम्म के छ इमर्ज भोल्युम अफ द बॉडी चेन्ज भइरहेको. भन्नाले के इफ देयर इज अ लिक्विड विल बी गिभन, जो लिक्विड छ सेम ऑब्जेक्टलाई if you keep at the point A at the less depth and point B at the more depth,
where it will get the mode of thrust. Point A માં या point B માં. Total inverse depth માં depend गर्दैन. Volume पनि same छ, density of liquid same छ, acceleration gravity हामीले यति depth मा negligible आउँछ, नत्र भने एकदम त्यसलाई neglect नगर्यो भने तब त भइहाल्छ, gravity बढिहाल्छ. तर त्यसलाई हामीले neglect गर्छौँ, त्यही मास सेम भइहाल्छ. तर यही कन्डिसनमा if there is a given the same body छ, तर एउटा body यसरी राख्दियो, so half part इमर्ज गर्यो, तब which one will get the less of thrust, तब यो floating object छ त यसमा body of thrust लाग्यो त्यस्तो होइन, यसमा of thrust कम भइहाल्छ, किनकि इमर्ज पार्ट कम छ, इमर्ज भोल्युम. तर त्यहाँ लजिक बच्चाले लगाइदिन्छ कि यो फ्लोटिङ छ त फ्लोटिङ छ भन्नाले बडी अफ thrust लाग्यो त्यसैले यो फ्लोटिङ भइरहेछ, त्यस्तो हुँदैन. सेम अब्जेक्ट छ, त्यसलाई हाफ इमर्ज गर्यो भने चाहिँ इट गेट द लेस अफ thrust, इमर्ज भोल्युम कम, त्यसले अफ thrust घटिहाल्छ. सो अफ thrust डजन्ट डिपेन्ड अपन द डेप्थ. अर्को भइहाल्छ ल अफ फ्लोटेसनमा. ल अफ फ्लोटेसन यसमा हामीले फर्मुला निकालिहाल्छौँ. अफ thrust will be equal to the k weight of floating object. object float गरिरहेछ त्यसको weight को बराबर. त अफ thrust is equal to weight of this liquid त छँदैछ. यसैबाट अर्को हामीले निकालिहाल्छौँ weight of floating object. weight of object will be equal to हुन्छ weight of displaced liquid. दुईटै इक्वल हुन्छ. Both of them are remain same over. ल अफ फ्लोटेसनमा वर्क गर्ने इन्स्ट्रुमेन्ट एक्टोमिटर छ, हाइड्रोमिटर छ, जति हामीले सिपहरूलाई फ्लोट गराउँछौँ त्यो छ, एटसेट्रा. सबै त्यो आइहाल्छ अन्डर द विच वान ल अफ फ्लोटेसन. ओके राख्ने. भोलिको एनाउन्समेन्ट गर्छौँ किनकि हुनसक्छ गर्ल्सको बायोलोजी छ फ्राइडे को लागि लाइभ हाल्छ. त्यो भयो भने त लागि क्लास 12 लागि आउँछ. त्यस कन्फ्युजन शिवम दिइहाल्छ. त्यसैमा साइडमा आइहाल्छ क्वेसन. बाई.